দৌড়া মধ্যে ঢুক করতেছে। Genau an dieser Firmenphilosophie ist die Firma Lanz letztlich gescheitert. Denn als diese Maschinen gebaut wurden, gab es schon so elegante Maschinen wie Hanomag oder Ferguson oder Meccanic. Und Lanz konnte einfach nicht mitmachen.
पाँचा चाहिँ मिलायो दाजु सबै भन्दा नि पाँचा चाहिँ मिलाएर राख्दैन झर्न चाहिँ झरेन धान झरेन धान यतिको पाँचा मिलाइहाल्यो नि अब यसले मजाले हामीले काट्नु पर्ने नि यसरी नि हो बिमलीको पर उयो छैन उता खड्काको खेतमा चाहिँ हुन्छ यो मजाले माथि चाहिँ हुन्छ कस्तो मिलेको अब 4-5 चोटिमै सिद्धिँदो रहेछ नि एकचोटि दुईचोटि तिन चारचोटिमा त्यसलाई 5 चोटि अब भोलिपल्ट धान काट्न छ धान रोप्न हिलोमा त धान खप आली भेटेपछि बाङ्गो रहेछ त पौडी खेल्नै सकिँदैन नि भ्याक्युममा यस्तो भ्याक्युम यत्रो च्याप्प सोच्यो कस्तो च्याप्ला हिल्ने